हेलो गाइज ब्याक अगेन र अब हामी के गरिरहेछौँ त सर्ट एन्सर क्वेसन्स गइरहेछौँ के को त एनिमल टिस्यु च्याप्टरको ओल्ड इज गोल्ड सल्युसन्सबाट होइन ओल्ड इज गोल्डको सल्युसन त यहाँ मैले लिइरहेको छु ओल्ड इज गोल्ड बुकबाट है। सो वी वर समवेयर 8 नम्बर लिगामेन्ट र टेन्डन हामीले गरेका थियौँ र नाउ वी आर एट के त डिफरेन्स बिट्विन कम्प्याक्ट एन्ड स्पन्जी बोन हो। हिजो मैले भनेको थिएँ कि भोलिको क्लासमा हामी के गरौँला त कम्प्याक्ट र स्पन्जी बोनको बारेमा कुरा गरौँ न। सो लेट अस स्टार्ट विथ के त कम्प्याक्ट एन्ड स्पन्जी बोन होइन। कति नम्बर क्वेसन हो? लेट मी सी इट 9 नम्बर। 9 नम्बर लेखेको छ कम्प्याक्ट बोन र स्पन्जी बोन। यो भन्नुभन्दा पहिले म केही यसको बारेमा एउटा जस्ट भनिदिन्छु। एउटा यदि लङ बोनलाई हामीले उठाएर हेऱ्यौँ भने होइन, जस्ट एक लङ बोन होइन, if this is a long bone होइन, if this is a long bone भने यो लङ बोनको यो माथिवाला रिजनलाई हामीले के भन्छौँ त एपिफाइसिस भन्छौँ होइन, एपिफाइसिस होइन। यो बिचवाला यताको पोर्सनलाई हामी के भन्छौँ त मेटाफाइसिस भन्छौँ। यो त थाहा होला है, मेटाफाइसिस भन्छौँ। र यो होल भनेको के हो त डायाफाइसिस हो होइन, डायाफाइसिस। फेरि तलदेखि पनि यो एपिफाइसिस होइन, यो बिचमा मेटाफाइसिस र यो फेरि के त बिचमा त डायाफाइसिस छँदैछ। सो एपिफाइसिस र जेनरली के हुन्छ त यो डायाफाइसिस र मेटाफाइसिस। एपिफाइसिसमा मोस्टली कस्तो बोन्सहरू हुन्छन् त अलिकता लुज टाइपको बोनहरू हुन्छ होइन, हल्का लुज टाइपको बोन्सहरू हुन्छ जसलाई हामी के भनिदिन्छौँ त वी सिम्पली कल देम के त स्पन्जी बोन। स्पन्जी बोनलाई अर्को के पनि भन्छौँ त क्यान्सिलस बोन पनि भन्ने गर्छौँ हामी है, क्यान्सिलस बोन्स पनि भन्ने। यदि म्याक्रोस्कोपिकली यदि हेर्ने हो भने, यतिकै हेर्ने हो भने पनि के हुन्छ त हामीलाई देखिन्छ कि त्यहाँका बोन्सहरू के हुन्छन् त हल्का लुज टाइपका बोनहरू हुन्छन् एज कम्पेयर टु के त डायाफाइसिस। डायाफाइसिसमा हुने बोन्सहरू एकदम कम्प्याक्टली के हुन्छ त प्याक्ड हुन्छ र त्यो हार्ड इन स्ट्रक्चर हुन्छ, त्यसैले त्यसलाई हामी के पनि भन्छौँ त कम्प्याक्ट बोन भन्छौँ। सो यसरी पनि बुझिराखौँ कि यो हो के होइन। अब यति कुरा बुझिसकेपछि अब हामी के गर्ने त अगाडि बढ्ने है। स्पन्जी बोन र कम्प्याक्ट बोनको यहाँ हामीले यसको त्यो लेख्ने होइन। सो एक नम्बरमा ए नम्बरमा कम्प्याक्ट बोनमा हामीले के लेख्ने हो त इट इज हार्ड इन नेचर, हार्ड इन नेचर होइन। र यो भनेको कस्तो हो त रिलेटिभली सफ्ट इन नेचर, रिलेटिभली नेचर हो त। यो पनि बोन हो भनेको यो सफ्ट भन्दाखेरि फेरि अब पुरै सफ्ट नभनिदिनु होला होइन। रिलेटिभली कसको रिलेसनमा त इन रिलेसन टु कम्प्याक्ट बोन दिस इज रिलेटिभली सफ्ट इन के त नेचर। अब यो भनेको इट इज फाउन्ड इन द साफ्ट अफ द लङ बोन्स। लङ साफ्ट भनेको ठुलो पार्ट जुन बिचको हुन्छ नि, यो दिस पार्ट इज कल्ड के त यो माथिवाला पोर्सन भयो, यो तलवाला पोर्सन भयो भने दिस पार्ट अफ द बोन इज कल्ड एज के त साफ्ट अर डायाफाइसिस जुन मैले भनेको थिएँ होइन। सो यो साफ्ट अफ द बोनमा के पाइन्छ त दिस कम्प्याक्ट बोन पाइन्छ। स्पन्जी बोन कहाँ पाउला त बी नम्बर है, यो ए नम्बर। इट इज फाउन्ड इन एपिफाइसिसले भर्खर मैले फिगर देखाएको थिएँ एपिफाइसिस अफ द लङ बोन्स। ठिक छ, एपिफाइसिस अफ द बोर्ड क्लियर छ कि छैन है? इट्स प्रिटी क्लियर है, ओके। ल सी नम्बर कम्प्याक्टको र यसको हामी लेखिरहेको छौँ। यसमा के हुन्छ कम्प्याक्टमा ह्यावर्सियन, यसको पनि क्वेसन छ है, ह्यावर्सियन क्यानल सिस्टम इज प्रेजेन्ट। यो ह्यावर्सियन क्यानल सिस्टम के हो त्यो पनि मैले बताउँछु है। ह्यावर्सियन क्यानल सिस्टम इज प्रेजेन्ट। यहाँनिर के हुन्छ ह्यावर्सियन क्यानल सिस्टम इज एब्सेन्ट। यसमा के हुँदैन त स्पन्जी बोनमा ह्यावर्सियन क्यानल सिस्टम के हुँदैन प्रेजेन्ट हुँदैन। ठिक छ, सो दिस इज के त ह्यावर्सियन क्यानल सिस्टम इज एब्सेन्ट। यसमा जेनरली हेर्ने हो भने कम्प्याक्ट बोनमा इट कन्टेन्स के त येल्लो बोन म्यारो र यहाँनिर के हुन्छ इट कन्टेन्स के त रेड बोन म्यारो। दिस कन्टेन्स के त रेड बोन म्यारो। यहाँ एउटा कुरा भन्छु, जेनरली स्टार्टिङमा जब चाइल्ड हुन्छ नि होइन, चाइल्ड बेलामा के हुन्छ त जेनरली सबै के हुन्छ त रेड बोन म्यारो नै हुन्छ, कम्प्याक्ट बोनमा पनि र स्पन्जी बोनमा पनि।
तर एज के हुन्छ त जब हाम्रो एज इन्क्रिज हुँदै जान्छ त फ्याटको लेयरले के गर्दै जान्छ, त्यहाँनिर डिपोजिसन हुँदै जान्छ र त्यो केमा चेन्ज हुन थाल्छ त येल्लो बोन म्यारो, एन्ड दिज आर नट नाउ क्यापेबल अफ के त फर्मिङ रेड ब्लड सेल्स होइन, यो अब क्यापेबल त्यति हुँदैन केमा त रेड ब्लड सेल्सको फर्मेसनमा। सो दिस इज अल अबाउट के त योर कम्प्याक्ट बोन एन्ड स्पन्जी बोन, ठिक छ। सो यति कुरा हामीले गऱ्यौँ। अब नेक्स्ट कुरा 10 नम्बरको क्वेसन हेर्छौँ हामी। 10 नम्बरको क्वेसनमा के छ त 10 नम्बरको क्वेसन, राइट अ सर्ट नोट्स अन फर्म्ड एलिमेन्ट्स। ओके 10 नम्बर फर्म्ड एलिमेन्ट्स, यो त मैले अस्ति पनि बताएको थिएँ होइन। इट इज द पार्ट अफ द ब्लड or component of the blood containing के त the cells कस्तो हुन्छ, cells are RBC, WBC र प्लेटिलेट्स हैन, प्लेटिलेट्स। ल सो अब आरबिसी मा जेनरली हेर्ने हो भने आरबिसी मा के हुन्छ त, इट कन्सिस्ट्स अफ हिमोग्लोबिन हैन, अन्युक्लिएटेड हुन्छ हैन, रेड इन कलर हुन्छ, ठीक छ। यो पनि लेख्न सक्छौ। डब्ल्युबिसी भनेको, डब्ल्युबिसी ले हेर्ने हो भने इट फाइट्स अगेन्स्ट के त जर्म्स हैन, मेक्स एन्टिबडिज, त्यो पनि भन्न सक्छौ हैन। यसमा जेनरली हेर्ने हो भने कलरलेस और व्हाइट कलर हुन्छ, त्यसैले के पनि भन्छ यसलाई, अर्को ल्युकोसाइट्स पनि भन्छौँ हामी, ल्युकोसाइट्स। यसलाई हामीले के भन्छौँ त, रेड कलर हो त्यसले इरिथ्रोसाइट्स। इरिथ्रो भनेको कस्तो, रेड र साइट भनेको सेल। प्लेटिलेट्स भनेको इट इज द स्मलेस्ट सेल हैन, र यसको यदि हामीले हेर्ने भने फंक्सन भनेको ब्लड क्लटिङ, यो ब्लड क्लटिङ। यसको डिभिजनहरु पनि डिफरेन्ट छन् डब्ल्युबिसी मा, ग्रेन्युलोसाइट्स र ग्रेन्युलोसाइट्स, वेदर द प्रेजेन्स अफ ग्रेन्युल्स आर सीन इन द के त साइटोप्लाज्म अर नट, त्यो हिसाबले। अब त्यसमा यदि हामीले हेर्ने हो भने एसिडोफिल, बेसोफिल, न्यूट्रोफिल, मोनोसाइट उतातिर हैन, त्यो सबै कुरा यता हुन्छ। यसमा त त्यति यहाँ लेख्नु पर्दैन, त्यति सर्ट नोट चाहिँ भनेको छ। सो यु क्यान राइट, यति लेख्यो भने तिमीहरूले पुग्छ, फंक्शन्स इन ब्लड क्लटिङ। सो यति लेख्दा तिमीहरूलाई पुग्छ है। अब नेक्स्ट कुरा नेक्स्ट कुरा के हो त, लेट मी गो विथ द नेक्स्ट वान, दैट इज राइट formed elements, structure of calcified cartilage। structure of calcified cartilage हेर त, क्याल्सिफाइड कार्टिलेज भनेको यस्तो कार्टिलेज हो जसमा के हुन्छ त, अब जस्तै यो कार्टिलेजमा, कार्टिलेजको के हुन्छ, इन द कार्टिलेज द साइटोप्लाज्म जुन हुन्छ नि, और ग्राउन्ड सब्सटेन्स मैट्रिक्स भनौँ न, मैट्रिक्स इज फिल्ड बाई के त क्याल्सियम। इनसाइड अफ नर्मल मतलब जेनरल कुराहरू जुन हुन्छ त्यहाँनिर, त्यसको सट्टामा त्यहाँ एक्स्ट्रा डिपोजिसन के भइहाल्छ, क्याल्सियम भइहाल्छ, र त्यसलाई नै हामी के भन्छौँ त क्याल्सिफाइड कार्टिलेज भन्छौँ, ठिक छ। सो दिस इज के त क्याल्सिफाइड कार्टिलेज। अब क्याल्सिफाइड कार्टिलेज भनेको जेनरली जहाँनिर आर्टिकुलर कार्टिलेजेसहरू हुन्छ नि, फाउन्ड नियर के त आर्टिकुलर कार्टिलेजेस हैन, र यो आर्टिकुलर कार्टिलेज निर के हुन्छ त फाउन्ड हुन्छ दिस क्याल्सिफाइड कार्टिलेजेसहरू। तलतिर इन्डोकन्ड्रल ओसिफिक, हेर दुई टाइपको हुन्छ बोनलाई। अब कार्टिलेजको पनि ओसिफिकेसन हुन्छ, त्यो पनि पछि चेन्ज हुन्छ केमा, बोनमा। तर यो फेरि त्यो कुरा हैन, ठिक छ। दिस इज नट ओसिफिकेसन, दिस इज क्याल्सिफिकेसन, यो याद राख्ने। ओसिफिकेसन भनेको के हो त, कार्टिलेज और प्रोसेस अफ के त बोन फर्मेसन हैन, बोन फर्मेसन हो त्यो। र यो क्याल्सिफिकेसन भनेको के हो त, डिपोजिसन अफ के त, डिपोजिसन अफ क्याल्सियम इन्टु द मैट्रिक्स। सो दिस इज नट एक्ज्याक्टली के त अ बोन, बट
इट इज के त डिपोजिसन अफ क्याल्सियम इज डन इन के त म्याट्रिक्स अफ द कार्टिलेज। सो हेर्नमा बोन जस्तै लाग्छ तर एक्ज्याक्टली त्यो बोन होइन, दिस इज अ क्याल्सिफाइड कार्टिलेज। ठिक छ, सो दिस इज योर क्याल्सिफाइड कार्टिलेज। अर्को 12 नम्बरको हेर त, 12 नम्बरको क्वेसन के छ, 12 नम्बरको कार्डियक मसल्स, वाट आर कार्डियक मसल्स। वा सिधै सर्ट नोट्सन के भनिरहेछ त, कार्डियक मसल्समा लेख्न भनिरहेछ। ओके, सो लेट्स गिभ द हेडिङ एज के त कार्डियक मसल्स होइन। कार्डियक मसल्समा के भनिरहेछ, कार्डियक मसल्समा भनेको इट इज फाउन्ड इनसाइड द और फाउन्ड के त इन हार्ट होइन, हार्टमा मात्रै हुन्छ, ओन्ली लेख्दो होइन, हार्ट ओन्ली। अर्को भनेको इट इज सिलिन्ड्रिकल इन सेप। अर्को के भनेको त प्रेजेन्स अफ ग्याप जंक्शंस कॉल्ड के त इंटरकैलेटेड डिस्क इज द कैरेक्टरिस्टिक फीचर होइन, क्यारेक्टरिस्टिक फीचर। अर्को भनेको यो कस्तो हुन्छ त ब्रान्च हुन्छ, त्यो पनि लेखिहाल। इट इज होइन ब्रान्च्ड होइन, द मसल फाइबर्स आर प्रेजेन्ट इन ब्रान्चिङ। अर्को भनेको सेप मैले लेखिदिन्छु, इट इज ब्रान्च्ड होइन, र इट इज यति लेख्दा भयो होइन। इट इज ब्रान्च्ड इन स्ट्रक्चर, इट लेखिहाल, इट नेभर गेट्स फ्याटिग्ड होइन होइन। पावर अफ कन्ट्र्याक्सन के हुन्छ त, पावर अफ कन्ट्र्याक्सन पनि के हुन्छ, मोर हुन्छ। मैले सोचेको थियो 3-4वटा पोइन्ट लेखाएर छोडिदिनु, तर लेखिहाल होइन, पावर अफ कन्ट्र्याक्सन मोर हुन्छ होइन, त्यो पनि लेखिहाल। दिस इज अबाउट के त कार्डियक मसल्स। ठिक छ, युनिन्युक्लिएटेड हुन्छ, त्यो पनि लेखिहाल, युनिन्युक्लिएटेड हुन्छ होइन, दिस इज युनिन्युक्लिएटेड। सो दिस इज अल अबाउट के कार्डियक मसल्स होइन। 12 नम्बरको पनि हामीले गऱ्यौँ। अब 13 नम्बर, 30 नम्बरको क्वेसन के छ, लेट मी सी। So the question in 30 number is write short note on lymph. Okay, lymph भनेको मैले भनेको थिएँ तिमीहरूलाई होइन, रिकल गरौँ, लेट्स रिकल। कनेक्टिभ टिस्यु दुई टाइपको हुन्छ होइन, कनेक्टिभ टिस्यु इज टु टाइप्स। एउटा भनेको कनेक्टिभ टिस्यु प्रोपर र एउटा भनेको स्पेसलाइज्ड कनेक्टिभ टिस्यु। स्पेसलाइज्ड कनेक्टिभ टिस्युमा मैले के भनेको थिएँ त, एउटा स्केलेटल टिस्यु जसमा कार्टिलेज र बोन पर्छ, र अर्को मैले के भनेको थिएँ त फ्लुइड कनेक्टिभ टिस्यु जसमा के भन्छ लिम्फ र ब्लड पर्छ। त ब्लडको बारेमा त धेरै कुरा मैले भनेकै छु। अब लिम्फको कुरा, जब ब्लडको एक्सचेन्ज हुन्छ नि होइन, आर्टेरियोल्स बाट होइन, आर्टेरियोल्स र यतातिर भेन्युल्स सानो सानो, त्यो दुवैको बिचमा जुन के हुन्छ त एउटा ग्रुप अफ मेसवर्क लाइक के हुन्छ त, मेसी एउटा के हुन्छ धेरै हेयर लाइक स्ट्रक्चर्स जस्तो प्रेजेन्ट हुन्छ, ग्रुप अफ भेसल्स, द्याट इज कल्ड एज के त क्यापिलरिज। र त्यसको थ्रुबाट के हुन्छ त जनरली एक्सचेन्ज हुन्छ दुवै कुराको। यताबाट के भयो त क्यापिलरिजबाट जति पनि त्यो फर्म्ड एलिमेन्ट्सहरू वा जनरली जति कुरा हामीलाई चाहियो त्यहाँबाट अक्सिजन अझै न्युट्रिसन्सहरू जुन बोकेर ल्याएको छ त्यो टिस्युले लिने हो, र बाँकी टिस्युले आफ्नो जति पनि वा सेल्सले जति बाँकी आफ्नो नचाहिने कुराहरू छ होइन, एक्सक्रेटरी सब्सटान्सहरू त्यो डिपोजिट गरिदिने हो। त्यो त्यताबाट फेरि कहाँबाट, भेन्युल्सबाट के हुने हो त अगाडि भेन्समा, र भेन्सबाट इन्फेरियर भेना कभाबाट कहाँ हुन्छ, सुपेरियर भेना कभाबाट हार्टमा, र त्यो फेरि प्योर भएर लङबाट फेरि यसरी प्रक्रिया भइरहेको हुन्छ। सर्कुलेसनको प्रक्रिया तिमीहरूलाई थाहा छ। अब त्यही जब इन्टरचेन्ज भइरहेको हुन्छ त्यो क्यापिलरिजबाट नि त केही एमाउन्ट अफ जुन फ्लुइड्स हुन्छ त्यहाँबाट त्यो जनरली प्रोसेस जब डिफ्युजनको भइरहेको हुन्छ त्यसबाट केही लिक भएर निस्किहाल्छ। त्यहाँबाट त्यो क्यापिलरिजबाट केही लिक भएर त्यो फ्लुइड्सहरू बाहिरतिर एक्स्ट्रा सेल्युलर कम्पोनेन्टमा निस्किहाल्छ, र त्यसलाई नै हामी के भन्छौँ, लिम्फ के भन्छौँ, दिस इज कल्ड एज के त लिम्फ।
कुरा बुझ्यो। लिम्फ भनेको के हो? लिम्फ भनेको त्यो फ्लुइड हो जुन के हुन्छ जब ब्लडको सर्कुलेसन भइरहेको हुन्छ, ब्लडको के भइरहेको हुन्छ, एक्सचेन्ज अफ प्रोसेस भइरहेको हुन्छ, त्यहाँबाट केही फ्लुइड्स के हुन्छ त्यो भेसल्सबाट क्यापिलरिजबाट निस्किएर कहाँ हुन्छ त बाहिरतिर एक्स्ट्रा सेल्युलर कहाँ त ठाउँमा आएर पुगिहाल्छ, एक्स्ट्रा सेलुलर म्याट्रिक्समा आएर पुगिहाल्छ। र त्यसैलाई अब हामी त्यसलाई ब्लड भन्न मिल्दैन र त्यो स्पेसल फ्लुइडलाई हामी के भन्छौँ त वी कल द्याट स्पेसल फ्लुइड एज के त लिम्फ। तब यो लिम्फकै बारेमा के भनिरहेछ त सोधिरहेछ। सो लिम्फ भनेको सबभन्दा पहिले लेखौँ के त होइन, हेर लिम्फ के भनेको के हो? लिम्फ इज एन एक्सिउडेट, ब्लड को एक्सिउडेट हो। त्यही ब्लड जब के भइरहेको थियो त डिफ्युजन प्रोसेस भयो, त्यहाँबाट केही ब्लड के भइरहेको थियो क्यापिलरिजबाट निस्केर बाहिर एक्स्ट्रा सेलुलर म्याट्रिक्समा। त्यसै मैले के लेखेँ त एक्सिउडेट, एक्सिउडेट फ्रम द ब्लड हैन। लिम्फ इज एन एक्सिउडेट फ्रम द ब्लड एंड कंटेन्स के त द सेम प्रोटीन एज इन प्लाज्मा। प्लाज्मा भनेको के हो त फ्लुइड पार्ट अफ द ब्लड, प्लाज्मा, बट इन स्मॉलर amounts, smaller amounts and somewhat in different proportions। एक्ज्याक्टली हुँदैन किनभने यो फिल्ट्रेट हो त्यहाँबाट, डिफरेन्ट प्रोपोर्सन, एक्ज्याक्टली हुँदैन किनभने धेरै कुराहरू त प्लाज्माबाट त्यहाँ के भइसक्यो डिफ्युज भएर टिस्युमा गइसकेको छ, सेलमा गइसकेको छ, बाँकी रहेको फ्लुइड त बाहिरतिर यो भागेको छ, त्यसमा सबै कुरा त त्यस्तै हुँदैन। तर केही कुरा प्लाज्मा किनभने यो एक्चुअली त त्यो प्लाज्मा नै बाहिर निस्केछ भनेको त्यो प्लाज्मा जस्तै हुन्छ, तर अरू सबै कुरा त्यहाँनिर के भन्छ डिफ्युजनबाट सेलले लिइसकेको छ। सो केही कुराहरू प्रोपोर्सनमा के हुनसक्छ डिफ्रेन्ट हुनसक्छ, यो भन्न खोजेको यो लाइनले लिम्फले होइन। अब लिम्फलाई हामी के भन्छौँ त मोस्टली यसको के हुन्छ त मोस्टली इट इज कलरलेस। कस्तो हुन्छ कलरलेस एन्ड क्लियर हुन्छ होइन। यदि यसको कलर सोध्यो भने मोस्टली इट इज के त कलरलेस एन्ड क्लियर होइन। तर बट फ्रम स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनबाट यदि हामीले लिम्फको स्याम्पल लियौँ भने यो कस्तो देखिन्छ त व्हाइट कलरमा देखिन्छ। कस्तो कलरमा देखिन्छ? व्हाइट कलरमा। किन व्हाइट कलरमा देखिन्छ होला त? व्हाइट पनि कस्तो व्हाइट त मिल्की व्हाइट कलर, मिल्की व्हाइट कलर। किन त्यस्तो देखिन्छ? ड्यू टु द एब्जर्प्सन अफ फ्याट। अब के भइरहेछ त्यहाँ भिलाइबाट के भइरहेछ हामीलाई थाहा छ कि मोस्ट अफ द डाइजेसन प्रोसेस टेक्स प्लेस, एब्जर्प्सन टेक्स प्लेस के त कहाँ त स्मल इन्टेस्टाइनमा, त्यहाँबाट जुन एब्जर्प्सन भइरहेछ त अब यसमा के हुन्छ एब्जर्प्सन हुँदा फ्याट पनि त्यहाँबाट एब्जर्प्सन हुन्छ। त्यो फ्याट जब यो लिम्फसँग मिल्छ नि त्यसले कस्तो कलर बनाइदिन्छ व्हाइट, मिल्की व्हाइट कलर बनाइदिन्छ हो। र यही मिल्की व्हाइट कलरलाई नै हामी भन्छौँ एब्जर्प्सन अफ फ्याट व्हिच इज नाउ कल्ड के त के भन्छौँ यसलाई हामी डाइजेस्टिभ सिस्टममा हामीले पढाएको छौँ वी कल दिस के त काइल। नाउ दिस विल बी कल्ड एज के त काइल। यही काइल भनेको अरू केही होइन आफ्टर एब्जर्प्सन होइन लिम्फसँग जब के मिक्स भएको हुन्छ फ्याट मिक्स भएको हुन्छ त्यसले मिल्की व्हाइट कलर दिन्छ र त्यसैले हामी के भन्छौँ काइल। काइम, काइल, बोलस पढाएको छौँ नि हो यही हो काइल। ठिक छ, यो कुरा पनि एकदम क्लियरली बुझ्ने। एन्ड the lymph vessels carrying these chyle are called के त lacteals। यसैलाई हामी के भन्छौँ lacteals। यो पनि लिम्फको एउटा भेसल हो, यो पनि ध्यानमा राख्ने lacteals भनेर पनि क्वेसन सोध्न सक्छ कहिले पनि। सो दिस इज योर के त lacteals। ठिक छ, सो यति कुरा हामीले यसमा बुझ्यौँ। नेक्स्ट क्वेसन हेरौँ त लिम्फ पछि। होप द लिम्फमा सबै कुरा तिमीहरूलाई क्लियर होला है। सर्ट नोट अन हाइवर्सियन क्यानल। ओके, हाइवर्सियन क्यानल के होला त हाइवर्सियन क्यानल? हेर एउटा म पहिले जेनरल कुरा बताउँछु। 14 नम्बर हो यो, कति हो 14 नम्बर। सर्ट नोट अन हाइवर्सियन क्यानल। अब हेर जब हामी ट्रान्सभर्स सेक्सन अफ अ बोन हेर्छौँ नि, हामीले ट्रान्सभर्स सेक्सन अफ अ बोन हेर्छौँ
भनेको ट्रान्सभर्स सेक्सन भनेको कसरी भन्दाखेरि जस्तै यो छ नि होइन, यो अब एउटा लङ बोन हो भने मैले यसलाई यहाँबाट काट्छु होइन, यो बिचबाट, र तिमीलाई यसरी देखाउँछु भनेको वाट यु आर सेइङ इज के त ट्रान्सभर्स सेक्सन, यो ट्रान्सभर्स सेक्सन भयो। ठिक छ। अब ट्रान्सभर्स सेक्सन जब हामी बोनको हेर्छौँ त सबभन्दा माथिल्लो लेयरलाई फाइब्रस एउटा कभरिङ छ, त्यसलाई हामी के भन्छौँ त पेरिओस्टियम होइन। र यो पेरिओस्टियमको भित्र हामीले के भन्छौँ हेर्छौँ त एउटा यस्तो के हुन्छ त कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। ठिक छ। यस्तो कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर, लेट मी युज सम अदर कलर द्याट विल बी बेटर होइन, छ भने अर्को कलर युज गर्दा धेरै राम्रो होइन। सो एउटा कन्सेन्ट्रिक कस्तो रिङ लाइक स्ट्रक्चर्स यसको भित्र हामीले हेर्छौँ। ठिक छ। सो दिस कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर वाट वी सी, यो कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर्सलाई हामी के भन्छौँ त दिस कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर, कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर इज कल्ड एज के त ल्यामेला, के भन्छौँ यसलाई हामी, दिस इज कल्ड एज के त ल्यामेला। यो स्ट्रक्चर अफ बोन सम्झाइरहेको छु म फेरि है। अब नेक्स्टमा स्ट्रक्चर अफ बोन आयो भने म फेरि भन्दिनँ, नेक्स्ट क्वेसनमा यही कुरा तिमीहरूले बुझेर राखिराख्ने। ठिक छ। सो यहीँबाट तिमीले फेरि यसको क्वेसनको के गर्न सक्छौ त एन्सर लेख्न सक्छौ, अर्को कुनै क्वेसन पनि दियो भने। यसलाई हामी के भन्छौँ त ल्यामिला भन्छौँ। अब यो ल्यामिलामा के हुन्छ, यहाँनिर यो भित्र यसमा जब हामी हेर्छौँ यो बिचमा एउटा यस्तो स्ट्रक्चर हुन्छ होइन, यस्तो स्ट्रक्चर हुन्छ जसलाई हामीले के भन्छौँ त क्यानल जस्तो स्ट्रक्चर हुन्छ, दिस होल क्यानल। यसको भित्र दुईटा कुराहरू हुन्छन्, एउटा यो भयो होइन, टेक माई मार्कर, र अर्को एउटा कस्तो हुन्छ त यस्तो स्ट्रक्चर होइन। ठिक छ। अर्को कलर छैन नत्र त्यो पनि देखाउँछ होइन। र यसमा यस्तो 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 सेल्सहरू के हुन्छ ल्यामिलामा एरेन्ज हुन्छ, पुरै ल्यामिलामा है, यो पुरै ल्यामिलामा कस्तो हुन्छ यस्तो यस्तो सेल्सहरू के हुन्छ त एरेन्ज हुन्छ होइन, यस्तो सेल्सहरू एरेन्ज हुन्छ होइन। अब यस्तो सेल्सहरू जुन एरेन्ज छ यसलाई हामी भन्छौँ अस्टियोसाइट्स, अस्टियोसाइट्स होइन। र यो भित्रको यो वाला कालोवाला जुन स्ट्रक्चर देखाएको छु यो क्यानल लाइक स्ट्रक्चर, यो के हो त ह्यावर्सियन क्यानल, र यो म्यामेलियन लङ बोनमा मात्रै प्रेजेन्ट हुन्छ, त्यो पनि याद राख्ने। अब यसको भित्र के हुन्छ त, यसको भित्र एउटा रातोले बनाइदिन्छ त्यो बुझिहाल्यो, रातो, र यो एउटा भनेको ब्लड भेसल्स हो, के हो ब्लड भेसल्स। र अर्को के पनि हुन्छ त, अब मसँग येलो कलर छैन नत्र म देखाउँथेँ एउटा येलो कलर बनाएर। सो लेट सपोज दिस के त ब्लड भेसल्स, र अर्को के छ त नर्भ्स। यो सबै कहाँ हुन्छ त हाम्रो ह्यावर्सियन क्यानल सिस्टम। सो दिस इज के त ह्यावर्सियन क्यानल, र यो कहाँ हुन्छ त बोनको यदि ट्रान्सभर्स स्ट्रक्चर यसरी काटेर हेऱ्यो भने त्यसको भित्र तिमीले यसरी देख्न सक्छौ, र यस्तो धेरै स्ट्रक्चर्सहरू हुन्छन्, सो मेनी अफ द स्ट्रक्चर्स आर प्रेजेन्ट। र यो सबैले यदि ह्यावर्सियन क्यानल भयो एउटा होइन, र मेनी ह्यावर्सियन क्यानलको स्ट्रक्चरलाई के भन्छौँ, मेनी ह्यावर्सियन क्यानलको स्ट्रक्चरलाई नै हामी के भन्छौँ, ग्रुप अफ ह्यावर्सियन क्यानलकोलाई ह्यावर्सियन क्यानल सिस्टम भन्छौँ, र यो बोनमा प्रेजेन्ट हुन्छ ह्यावर्सियन क्यानल सिस्टम। अब यो एउटा ह्यावर्सियन, यस्तो त हजारौँ ह्यावर्सियन क्यानल हो भनेको, यसले एउटा ह्यावर्सियन क्यानलले अर्को ह्यावर्सियन क्यानलसँग र अर्को पेरियोस्टियमसँग के गर्न त कनेक्सन बनाउन एउटा क्यानल अझै बनाएको हुन्छ, जुन ह्यावर्सियन क्यानललाई कनेक्ट गर्छ कहाँबाट त पेरियोस्टियम वा अर्को ह्यावर्सियन वा अर्को ल्यामिला वा अर्को ह्यावर्सियन क्यानलसँग कनेक्ट गर्छ। द्याट इज कल्ड एज के त वोल्क्सम्यान क्यानल हो। याद आयो कि वोल्क्सम्यान्स क्यानल भनेर सोध्यो। वोल्क्सम्यान क्यानल के हो त एउटा ह्यावर्सियन क्यानल र अर्को ह्यावर्सियन क्यानल बिचको के त कनेक्सन, और ह्यावर्सियन क्यानलको कसकोसँग कनेक्सन भनेको त पेरियोस्टियम वा आउटर म्याट्रिक्ससँग के त कनेक्सन होइन। यो म्याट्रिक्स हो होइन, यो म्याट्रिक्सको बिचमा यस्तो लाखौँ करोडौँ के हुन्छ त ह्यावर्सियन क्यानल्सहरू प्रेजेन्ट हुन्छ। अब यहाँबाट तिमीहरूले ह्यावर्सियन क्यानलको बारेमा त लेख्न सक्छौ होला, अफकोर्स यु क्यान राइट होइन। त ह्यावर्सियन क्यानलको लेख्ने हो भने जब हामीले के गर्छौँ त लेट मी मैले सबै कुरा यहाँ बताइदिएछु, म केही मुखबाट भनिरहेको छु त्यसको बारेमा तिमीहरू लेखिहाल भनेको। when you see a transverse section होइन, when you see a transverse section of the bone, transverse section of a bone जब हामी हेर्छौँ
इट सोज सम रिङ लाइक अस्टियन्स, यसलाई के पनि भन्छ त, भोल्कम्यान्स क्यानल, हेवर्सियन क्यानल कहाँ गयो, यसलाई अस्टियन्स पनि भन्छ। इट इज अल्सो कल्ड एज के त, लेट मी राइट ओन्ली, when we see the ट्रान्सभर्स होइन, लङ्गिट्युडनलमा पनि देख्छ, लङ्गिट्युडनलमा कस्तो देखिन्छ त, पुरै माथिदेखि तलसम्म कनेक्ट भएको देखिन्छ, तर एउटा यदि स्ट्रक्चर हेर्नु छ भने ट्रान्सभर्स सेक्सनमा राम्रो हुन्छ। द्याट्स वाइ आइ एम राइटिङ when you see the transverse section of a bone, long bone होइन, ट्रान्सभर्स सेक्सन अफ अ लङ बोन, इट सोज रिङ लाइक स्ट्रक्चर्स called osteons or Haversian है ना, osteons or Haversian canal at the center है ना, at the center of each osteon is a Haversian canal है ना, Haversian canal, around the canal है ना, around the canal there are है ना, canal को around में there are concentric rings, ring like structures called के अहिले भर्खर भनेको छु मैले ल्यामिला, which has osteocytes, ठिक छ, स्मल स्पेसेस र यसको बिचमा यो स्मल स्पेसेसहरू हुन्छ त्यसलाई ल्याक्युना पनि भन्ने गर्छ है, ल्यामिला अफ बोन्स एमोङ्स्ट विच देयर आर स्मल स्पेसेस कल्ड के त, ल्याक्युना होइन। अब अ हेवर्सियन क्यानल हैज ब्लड वेसल्स एन्ड के त नर्भ्स इन इट, हेवर्सियन क्यानल है ना communicates with the periosteum and other canals by के त वोल्कम्यान्स, यति लेख्यो भने काफी हुन्छ, वोल्कम्यान्स क्यानल, ठिक छ, यति लेख्यो भने तिमीहरूलाई काफी हुन्छ। होप सबै कुरा यहाँ मैले क्लियर पारेको छु, केही क्वेसन छ भने लेख्ने है तल, ल स्क्रिनसट लिन्छौ लिहाल, लेखिरहेको छौ भने त धेरै राम्रो, तबसम्म अर्को क्वेसन हेर्छु, तबसम्म तिमीहरूले फटाफट यो लेखिहाल त, ल। सो नाउ लेट मी सी अनदर क्वेसन, स्ट्रक्चर एन्ड फङ्सन अफ कलमनार एपिथेलियल सेल्स। ओके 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 ओके, columnar epithelial cells. So just give me a few minutes, यो मेटिदिन्छु म हैन। सो यसलाई यदि मैले एउटा मेटे भने हैन, columnar epithelial cells को क्वेशन नेक्स्ट सोधिरहेको छ हैन। ओके, कति नम्बर क्वेशन हो? ओहो, इट गट डाउन। ओके, केही छैन, columnar epithelium 15 नम्बर क्वेशन हैन। कलमनार स्ट्रक्चर र फंक्शन भनेको छ कलमनार एपिथेलियम को। सो कलमनार एपिथेलियम को यदि स्ट्रक्चर हामीले भन्छौँ भने दिस इज द बेसमेंट मेम्ब्रेन, के त बेसमेंट मेम्ब्रेन, एकदम इजी हो, केही छैन यसमा। बेसमेंट मेम्ब्रेन भने एपिथेलियल टिस्यु छ हैन, ट्रान्जिशनल छोडेर त बाँकी सबैमा आउँछ भनेको, त्यहाँनिर एउटा शब्द पहिले के बनाइहाल्ने, बेसमेंट मेम्ब्रेन बनाइहाल्ने, के बनाइहाल्ने, बेसमेंट मेम्ब्रेन, यति त लेख्न सक्छौ तिमीहरूले मजाले हैन। अब त्यसपछि कलमनार भने कस्तो सेल बनाउने, कलम लाइक सेल्स, दिस इज कलम लाइक के त सेल्स हैन। अब सिधै कलमनार भनिदिएछ हैन, त्यसलाई हामी एउटा जनरल सिम्पल कलमनार एपिथेलियल टिस्यु बनाइरहेको छौँ। अब सिलिएटेड फिलिएटेड यसमा हामी बनाइरहेको छैनौँ, सिम्पल बनाइरहेको छौँ, ठिक छ। सो अब यसमा हेर, तलतिर के हुन्छ त, एकै ठाउँमा प्लेस्ड के हुन्छ, यस्तो ओभल के हुन्छ त, यसको न्युक्लियस हुन्छ, कस्तो हुन्छ, ओभल। मेरो ओभल ठ्याक्कै ओभल नबनेको होला, तर बुझ्ने कस्तो हुन्छ त, ओभल के हुन्छ त, यसको न्युक्लियस हुन्छ हैन। सो ओभल न्युक्लियस हुन्छ भनेको सेल, यसको अब डिस्क्रिप्सन लेख त, 1 नम्बर, सेल्स आर के, सेल्सलाई हेर, लङ्गर छ कि वाइडर छ भनेको, जति वाइड छ त्यो भन्दा बढी के छ त, लङ छ भनेको,
यो वाइड भन्दा बढी के छ लङ छ, त्यसैले त्यसलाई कलमनार एपिथेलियम भनेको हैन। कलम जस्तो सेल्स आर कलम shaped that is height is longer than the width। सबभन्दा पहिले कुरा यो लेख्यौँ हामीले हैन। यसको बेसिक मर्फोलोजी भनेको अब न्यूक्लियसलाई हेर त, न्यूक्लियस इज enlarged and oval shaped हैन। यो बेसमेन्ट मेम्ब्रेन लेख्दियो, यो भनेको कलमनार सेल्स हैन, र यो भनेको न्यूक्लियस हैन। न्यूक्लियस कस्तो छ त, ओभल र इन्लार्ज्ड सेप। न्यूक्लियस इज ओभल एन्ड इन्लार्ज्ड सेप। तेस्रो नम्बर क्वेसन यदि यसमा अझै हामीले यसको डिस्क्रिप्सन नै हेरिरहेको छौँ भने यो कस्तो हुन्छ त, लोकेटेड कहाँ हुन्छ त, यो न्यूक्लियसको लोकेसन सोधिरहेको छु मैले है। यो पुरैको मैले लोकेसन भनिरहेको छु नि, सिम्पल एपिथेलियल सिम्पल कलमनारको होइन। यो न्यूक्लियस कहाँनिर लोकेटेड हुन्छ त, लोकेटेड भनेको लोकेटेड इन द, र त माथि छ कि तल छ, तल छ। लोकेटेड इन द, यसरी लेख, न्यूक्लियस इज लोकेटेड इन द लोअर हाफ अफ सेल्स। न्यूक्लियस कहाँ हुन्छ त, लोअर हाफ अफ द सेल्समा के हुन्छ त लोकेटेड हुन्छ। र अल न्यूक्लियाई आर लोकेटेड एट द सेम लेभल। कस्तो सेम लेभलमा के हुन्छ त सबै न्यूक्लियाई लोकेटेड हुन्छ। दिस इज अल अबाउट के हो, कलमनार एपिथेलियमको स्ट्रक्चर। फंक्सनको कुरा गरौँ, फंक्सनको कुरा गर्छौँ भने सम कलमनार एपिथेलियम सेल्स हैव के त सेक्रेटरी फंक्शंस। सेक्रेटरी के त फंक्शंस, कस्तो फंक्शंस हुन्छ, सेक्रेटरी फंक्शंस हुन्छ केही कलमनार एपिथेलियल सेल्सहरुको। कहाँनिर त, इन एक्जाम्पल इन स्टोमक एन्ड इन्टेस्टाइन सेक्रेटरी फंक्शन यहाँनिर देखाउँछ यसलाई हैन। यसमा के हुन्छ त, यसको माथितिरवाला पोर्सनमा केही भ्याक्युल्सहरु हुन्छ जसले के गर्छ त, त्यसमा केही स्टोर गरेर राखेको हुन्छ र त्यसलाई के गर्छ त सेक्रेट गर्छ आउटसाइड केमा त ल्युमेनमा हैन। अर्को कुरा यदि हामीले हेर्यौं भने इन्जाइम्स पनि सेक्रेट गर्छ। इट सेक्रेट्स के त इन्जाइम्स हैन, इट सेक्रेट के त इन्जाइम्स। म्युकस सेक्रेट गर्छ। म्युकस कसले गर्छ त, गबलेट सेल्सहरुले गर्छ। कसले गर्छ, गबलेट सेल्सहरुले। यो हामीले अस्ति पनि पढाएको थियौं, गबलेट सेल्सहरुले हैन। यसको अर्को फंक्शन भनेको इन द रेस्पिरेटरी ट्र्याक्ट। यसले के गर्छ त, सिलिएटेड हुन्छ त्यहाँ हैन रेस्पिरेटरी ट्र्याक्ट। इट हेल्प्स इन के त मुभमेन्ट एन्ड एक्सपल्सन अफ के त म्युकस। यो पनि यसको फंक्शन। यति यदि लेख्यौं भने हामीले 3-4 मार्कको लागि धेरै पुग्छ, ठीक छ। सो दिस इज योर के त सिम्पल कलमनार एपिथेलियल टिस्यु हैन। यहाँसम्म 15 नम्बरसम्म हामीले कम्प्लिट गर्यौं। सो लेट मी इरेज दिस। एउटा अझै क्वेशन गर्छौं र त्यसपछि नेक्स्ट क्लासमा गर्छौं है। 16 नम्बरको क्वेशन के छ, 16 नम्बरको क्वेशन छ, let me see 16 number question. Give an account of areolar tissue. Okay, areolar tissue कनेक्टिभ टिस्युको एउटा टाइप हो हैन। एरियोलर टिस्यु हामीले के पढाएको थियौं, कनेक्टिभ टिस्युमा एउटा के हुन्छ त कनेक्टिभ टिस्यु प्रोपर र अर्को के त स्पेशलाइज्ड कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु प्रोपरमा हामीले के पढाएको थियौं, लुज र डेन्स पढाएको थियौं। त्यही लुजमा हामीले के पढाएको थियौं त एडिपोज, र अर्को के पढाएको थियौं हामीले त एरियोलर टिस्युहरु हामीले पढाएको थियौं। सो यो एरियोलर टिस्युको यदि कुरा गर्छौं भने इट कन्सिस्ट्स अफ के त, इट कन्सिस्ट्स अफ लुजली अरेन्ज्ड कोलाजेन फाइबर्स that appears to includes the large spaces हैन, लार्ज स्पेसेस कहाँ हुन्छ त एरियोलर टिस्यु कहाँ हुन्छ। अब जस्तै कनेक्टिभ टिस्यु हैन भनेको अर्गेन्स र खाली ठाउँहरु जुन हुन्छ नि त्यो बीचमा के हुन्छ कनेक्टिभ टिस्युहरु हुन्छ जसले के गर्छ कनेक्ट गर्दिन्छ दुईटा कुराले। त्यसैले त कनेक्टिभ टिस्यु पनि भनिरहेछ। appears to enclose the large spaces and
abundant ground substance है ना, abundant ground substance है ना, the spaces within them are called as, the spaces within them are कल्ड एज के त एरियोला भनेर पनि भन्छौँ। एरियोला र टिस्युको जुन बिचमा स्पेसेसहरू हुन्छ त्यसलाई हामी के भन्छौँ, एरियोला भनेर भन्छौँ। त्यसैले यो के हुन्छ, इट गेट्स के त डिस्टर्टेड इजिली, यसैले यो के हुन्छ त इजिली डिस्टर्टेड हुन्छ होइन। त्यसको काम होला इट एलाउज होइन, इट एलाउज के त टिस्युज टु, यो डिस्टर्टेड इजिली हुन्छ त्यसैले यो टिस्युजहरू के गर्न सक्छ, मुभ गर्न सक्छ। इट अलाउज टिस्युज, अर्को टिस्युजहरू जुन हुन्छ साइडमा त्यसलाई मुभमेन्ट गर्न इजी गरिदिन्छ। इट अलाउज टिस्युज टु मुभ के त फ्रिली होइन। इक्जाम्पल यदि लिनु भने पेरिओस्टियल भन्दा नि सब पेरिओस्टियल टिस्युज र अर्को के त ल्यामिना प्रोप्रिया, ल्यामिना प्रोप्रियामा पनि यो लुज के हुन्छ प्रोप्रिया, ठिक छ। ल्यामिना प्रोप्रियामा पनि लुज एरियोलर टिस्युजहरू हुन्छ। ल्यामिना प्रोप्रिया भनेको बेसमेन्ट मेम्ब्रेन भन्दा तलवाला जुन पोर्सन हामीले कहाँ देखाएको थियो डाइजेस्टिभ सिस्टममा जब हामी कुरा गरेको थियो सेलको बारेमा, त्यहाँ मैले देखाएको थिएँ ल्यामिना प्रोप्रिया। सो दिस इज के त अल अबाउट योर के त एरियोला टिस्यु। यति लेख्यो भने एरियोलर टिस्युमा पनि पुग्छ। सो आज यहाँसम्म राखौँ, भोलि फेरि यसपछि के गरौँला त, कन्टिन्यू गरौँला। एनी क्वेसन write it down below the comments or you can send it to my email. I'll be so much happy to get solve those questions and get back to you again. So this much for today. Bye bye all of you.